विश्वासको यात्रा, धार्मिक यात्रा। आदरणीय दर्शकवृन्द नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको यो विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। प्रियजन, श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा अन्तर्गत रहेर हामीले तपाईलाई विभिन्न धार्मिक स्थलहरूको दर्शनका साथसाथै उक्त स्थलको जानकारी अनि विशेषता पनि स्रोत र साधनले भ्याएसम्म यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। विभिन्न धार्मिक स्थलको दर्शन गराउने क्रममा आज हामी यहाँलाई काठमाडौँको 32 पुतलीमा रहेको प्रसिद्ध राम मन्दिर तथा राम चरित्रको बारेमा अवगत गराउन गइरहेका छौँ। मन्दिर राजकीय शिखर शैलीमा निर्मित रहेको छ। मन्दिरमा कालो प्रस्थद्वारा निर्मित भगवान श्रीराम, सीता, लक्ष्मण, भरत तथा शत्रुघ्नको पूर्ण कदको सुन्दर मूर्ति स्थापित गरिएको छ। मन्दिर परिसरमा थुप्रै शिवालयहरू निर्माण गरिएका छन्। मन्दिरमा बिहान नित्य पूजा तथा सन्ध्यामा नित्य आरती हुँदै आएको छ। प्रत्येक वर्षको रामनवमी, विवाह पञ्चमी, कृष्ण जन्माष्टमीमा यहाँ विशेष मेला लाग्ने गर्दछ। प्रियजन, भगवान रामलाई मर्यादा पुरुषोत्तमका नामले चिनिन्छ, किनभने उहाँले कहिले पनि जस्तोसुकै परिस्थितिमा पनि मर्यादाको उल्लङ्घन गर्नु भएन, आफ्नो सुख सुविधा हेर्नु भएन। उहाँले माता पिता अनि गुरुको आज्ञाको पालन गर्नका लागि हर समय तयार रहनुभयो। किन र नाइ भन्ने शब्द कहिले निकाल्नु भएन। उहाँ एक राजमहलको सुख सुविधामा जन्मेर पनि अनेकौं सङ्घर्षपूर्ण जीवन व्यतीत गर्नु पर्यो, तर पनि उहाँले सधैँ मर्यादा भित्रै रहनुभयो। उहाँ एक आदर्श पुत्र, आदर्श शिष्य, आदर्श बन्धु, आदर्श पति, आदर्श पिता, आदर्श राजाको रूपमा प्रस्तुत हुनुभयो। त्यसैले उहाँको राज्यका जनता सधैँ सुख समृद्धिमा पूर्ण थिए, खुसी थिए। यसरी आजसम्म पनि एक राम्रो सुशासनको परिकल्पना गर्दा राम राज्यको कुरा जनबोलीमा हाल पनि प्रचलित छ। आदरणीय दर्शक, अबको क्रममा हामी यहाँलाई राम मन्दिरको दर्शन गराउन गइरहेका छौँ। भगवानको प्रसिद्ध मन्दिर काठमाडौँको 32 पुतलीमा अवस्थित छ। यो मन्दिर करिब 130 वर्ष अगाडितिर राणाकालमा निर्माण गरिएको हो। मन्दिर भव्य राजकीय शैलीमा निर्मित रहेको छ। चारकुने मन्दिरका चारैतिर सुन्दर 4 गजुरहरू रहेका छन् भने बीचमा 3वटा गजुरहरू क्रमैसँग रहेका छन्। मन्दिर छेउछाउमा अनेक प्रकारका कला, वास्तुकला आदि रहेका छन्। भगवान रामलाई भगवान विष्णुको 10 अवतार मध्येको एक महत्त्वपूर्ण अवतार मानिन्छ। भगवान श्री रामलाई आदर्श पुरुषका रूपमा लिने गरिन्छ। भगवान श्री रामका मूर्तिहरू नेपालमा
1500 वर्ष अगाडिदेखि बन्न थालेको इतिहास पाइन्छ। दर्शकवृन्द, तपाईँ श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रामा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न मठ मन्दिरहरूको धार्मिक स्थलहरूको दर्शन गराउने क्रममा आज हामी यो 32 पुतलीमा रहेको राम मन्दिरमा उपस्थित भएका छौँ र हामीले पछाडि देख्न सक्नुहुन्छ यहाँले भगवान रामको, सीताको, लक्ष्मण, भरत, शत्रुघ्नको पूर्ण कदको प्रस्तरद्वारा निर्मित यहाँ मूर्ति रहेको छ र उहाँ यस मन्दिरमा चाहिँ विशेष गरी रामनवमी, विवाह पञ्चमी लगायतका उत्सवहरूमा र अन्य पनि तिथि विशेषहरूमा यहाँ विशेष पूजा आराधना पनि हुँदै आएको छ र बिहान नित्य पूजा यस मन्दिरमा हुने गर्दछ भने सन्ध्यामा चाहिँ आरती हुने गर्दछ र विवाह पञ्चमीको अवसरमा भने यहाँ एउटा जनकपुरमा जस्तै यहाँ एउटा विवाहको धुमधामसँग उत्सव मनाउने गरिएको छ र यसरी हामीले यहाँलाई श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा अन्तर्गत रहेर 32 पुतलीमा रहेको राम मन्दिरको दर्शन गराइरहेका छौँ। पशुपति क्षेत्रको रामको मूर्ति लिच्छवी कालमा बनेको मानिन्छ। त्यस्तै काठमाडौँको 32 पुतलीमा रहेको यो मन्दिर करिब 130 वर्ष अगाडितिर राणा कालमा निर्माण गरिएको हो। यो सुन्दर तथा भव्य मन्दिर निर्माणका सम्बन्धमा यस्तो बताइएको छ। यो मन्दिर विक्रम सम्वत 2028 सालमा कमान्डिङ कर्नेल छनसिंह टन्डन लाउरी छेत्रीले निर्माण गर्नुभएको हो। यो मन्दिर राजकीय गुम्बद शैलीमा निर्माण भएको छ र यसभित्र मन्दिरभित्र चाहिँ 5जना भगवानको चाहिँ पूर्ण कदको तस्बिर रहेको छ, जसमा राम, सीता, लक्ष्मण, भरत, शत्रुघ्न हुनुहुन्छ र नेपालमा नै यो पूर्ण कदको चाहिँ यो राम मन्दिरमा भएका चाहिँ विग्रहहरू, जुन पूर्ण विग्रहहरू भएको मन्दिर यो नै हो। र त्यसपछि मन्दिरको बाहिरपट्टि देख्नुहुन्छ श्री हनुमानजीको मन्दिर छ, त्यो पनि पूर्ण कदमा रहेको छ र यो मन्दिरको आफ्नै महत्त्व छ। धार्मिक, आध्यात्मिक सबै कुराले यसको महत्त्व छ र दिनानुदिन यसको महत्त्व बढ्दै गइरहेको छ र यस्तै गरी नेपालमा रहेका धरोहरहरू, संस्कृति, मठ मन्दिरहरूलाई संरक्षण गर्दै जाने हो भने गर्दै जानुपर्छ भन्ने कुरामा यो मन्दिर एउटा उदाहरणीय मन्दिर बन्न रहेको छ। यहाँ सबैलाई थाहा नै छ र यो मन्दिर त्यतिखेर निर्माण भए तापनि बिचका केही समयमा यो मन्दिर खण्डलहर पनि हुन पुग्यो, जीर्ण पनि हुन पुग्यो। तर स्थानीयवासी हैन, धर्म अनुरागीहरू, भक्तजनहरू सबैको सहयोगमा चाहिँ मन्दिर पुनर्निर्माण भएर यो अवस्थामा आएको छ। अहिले हेर्दा सबैभन्दा सुन्दर राम्रो मन्दिर देखिन्छ र यहाँ विभिन्न खाले बिहा, पतवन, सुटिङ हैन, यस्तै धार्मिक, आध्यात्मिक चाहिँ विभिन्न छायाङ्कनहरू गर्ने कुरामा यो मन्दिर अत्यन्तै अहिले लोकप्रिय बन्दै गएको छ। मन्दिरमा कालो प्रस्तरद्वारा निर्मित भगवान श्रीराम, सीता, लक्ष्मण, भरत तथा शत्रुघ्नको पूर्ण कदको सुन्दर मूर्ति स्थापित गरिएको छ। यी सुन्दर मूर्तिलाई विभिन्न धातुहरूले सजाइएको छ। यहाँ रहनु भएको भगवान बीचमा भगवान राम हुनुहुन्छ, भगवानका बायाँपट्टि सीताजी हुनुहुन्छ, सीताजीका बायाँपट्टि भरतजी हुनुहुन्छ, भगवानका दायाँपट्टि लक्ष्मणजी हुनुहुन्छ, लक्ष्मणजीका दायाँपट्टि शत्रुघ्नजी हुनुहुन्छ। तलतिरपट्टि सानो सानो भगवान हुनुहुन्छ मूर्ति, बिचमा भगवान हुनुहुन्छ, दाहिनेपट्टि लक्ष्मणजी हुनुहुन्छ, बायाँपट्टि सीताजी हुनुहुन्छ। यो मन्दिरको विशेषता त भगवानको राम दरबार, चारैजना दाजुभाइ सीताजी सहित हुनुभएको यो भगवानको, यसलाई राम मन्दिर नभनेर राम दरबार भनिन्छ। यसको विशेषता चाहिँ त्यही। यो मन्दिर चाहिँ 1928 सालदेखि यहाँ भगवान स्थापित हुनुभएको रहेछ। अब यहाँ यसलाई चाहिँ सनकसिंह टन्डन लाउरी छेत्री उहाँले स्थापना गर्नुभएको रहेछ। उहाँका कृपाले यो अहिले भगवानको सबै दर्शन पाएका छौँ हामीहरूले पनि। मन्दिर परिसरमा थुप्रै शिवालयहरू निर्माण गरिएका छन्।
राम हुनुहुन्छ, रामका हृदयमा शिव हुनुहुन्छ। जसरी रामेश्वरम स्थापना भयो त्यतिखेर भगवानले मेरो आदि तपाईँ इष्टदेव हुनुभयो भनेर भन्नुभयो। अनि भनेपछि शिवजीले होइन, हजुर चाहिँ मेरो इष्टदेव राम ईश्वर, मेरा चाहिँ ईश्वर हुन् हजुर हुनुहुन्छ। त्यसकारण चाहिँ नि यो त्यसो होइन भनेपछि अनि भगवान रामले मर्जी भयो, ल शिवजीका हृदयमा म बस्छु, मेरा हृदयमा शिवजी बस्नुहुन्छ भन्ने भगवान र शिवजीको त्यस्तो प्रेम छ उहाँहरूको। मन्दिरमा बिहान नित्य पूजा तथा सन्ध्यामा नित्य आरती हुँदै आएको छ। प्रत्येक वर्षको रामनवमी तथा विवाह पञ्चमी र कृष्ण जन्माष्टमीमा यहाँ विशेष मेला नै लाग्ने गर्दछ। नित्य पूजा भगवानको बिहान 5 बजे पट खुल्छ। सबभन्दा पहिलेबाट भगवानको मङ्गल आरती हुन्छ। मङ्गल आरती भनेको भगवानलाई जगाउने आरती हो। त्यस पछाडि अनि भगवानका दर्शन सबैलाई खुल्छ, त्यो हुँदै जान्छ। अनि यहाँबाट 9 बजे भगवानको ठुलो आरती हुन्छ। अनि 9:30 10 बजे भगवानलाई अब राजभोग भनिन्छ, दाल भुजा जे भए पनि बनाएर ल्याएर भगवानलाई भोग लाउने। अनि 10 सवा 10 बजेतिर मन्दिरको ताला लाग्छ। सन्ध्यामा बेलुका 5 बजे मन्दिर खोलिन्छ। अनि भगवानको फेरि त्यस्तै पहिले मङ्गल आरती हुन्छ। त्यो भएपछि भगवानलाई यसो केही बालभोग नरिवल मिस्त्री अरूहरू जे चिज भएका यसो भोग लाग्छ। अनि 6 बजे सवा 6 बजे आरती हुन्छ। आरती भएपछि अनि सबैलाई जल प्रसाद बाँडिन्छ। त्यसपछि भगवानको फेरि शयन गराइन्छ। जस्तो सबभन्दा ठुलो त रामनवमी हो। रामनवमीका दिन त बिहान 3 बजेदेखि नै अति भिड हुन थाल्छ। 3 बजेदेखि राति 11 बजे भगवानको पट बन्द हुन्छ। मान्छे धेरै आइन सक्दा पनि त्यतिखेर बन्द गरिन्छ। अर्को विवाह पञ्चमीमा भगवानको विवाह उत्सव हुन्छ। यो विवाह उत्सव हुने चाहिँ अब एउटा जनकपुरमा त परम्परादेखि नै भइराख्या। यो राम मन्दिरमा पनि भगवानको विवाह उत्सव हुन्छ। पर पशुपतिको राम मन्दिरबाट जन्ती आउनुहुन्छ बरियात। अनि यहाँ भगवानको सानो भगवानलाई डोलामा हालेर लगेर यहाँ मण्डप बनाएको हुन्छ। मण्डपमा भगवानलाई विराजमान गरेर वैदिक विधि अनुसार कन्यादान, गोडा धुने, बरणी गर्ने, सिन्दुर आदि गर्ने काम सबै हुन्छ। अनि भगवानको विवाह उत्सव सकेपछि उहाँबाट आउने बरियात पनि उतातिर वापस जानुहुन्छ। अनि यहाँको भगवान पनि भित्र आएर विराजमान हुनुहुन्छ। अब अरू बेला पर्वमा भगवानको विशेष पर्वहरूमा पनि भगवानको पूजा आराधना यसो उत्सवहरू हुन्छ। प्रत्येक महिनामा भगवानको महास्नान हुन्छ। यी सबै 5वटा यी भगवान सबै तलका शालिग्राम सहित जम्मैलाई यहाँ वैदिक विधि अनुसार भगवानलाई दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत आदिले भगवानको अभिषेक गरेर अनि भगवानलाई फेरि नयाँ वस्त्र फेराउने गरिन्छ। र भगवानलाई त्यस दिन चाहिँ खिरानको भोग लाग्छ। खिरान र चना भगवानको भोग लाग्छ। त्यस दिन धेरै यहाँ यात्रीहरू दर्शनार्थी आउनुहुन्छ। कहिले 200, 300, 500, 1000 पनि हुनुहुन्छ। त्यस्तरी चाहिँ नि भगवानको उत्सव हुँदै जान्छ। भगवान रामलाई मर्यादा पुरुषोत्तमका नामले चिनिन्छ, किनभने उहाँले कहिले पनि जस्तो सुकै परिस्थितिमा पनि मर्यादाको उल्लङ्घन गर्नु भएन। आफ्नो सुख सुविधा हेर्नु भएन। उहाँले माता पिता अनि गुरुको आज्ञाको पालना गर्नका लागि हर समय तयार रहनुभयो। उहाँले एक राजमहलको सुख सुविधामा जन्मेर पनि अनेकौं सङ्घर्षपूर्ण जीवन व्यतीत गर्नु पर्यो, तर पनि उहाँ सधैँ मर्यादा भित्रै रहनुभयो। उहाँ एक आदर्श पुत्र, आदर्श शिष्य, आदर्श बन्धु, आदर्श पति, आदर्श पिता तथा आदर्श राजाको रूपमा सधैँ प्रस्तुत हुनुभयो।
किन मर्यादामा एउटा हाम्रो बताएको छ शास्त्रले, 3वटा शास्त्र छन् हाम्रा, जम्मा जति शास्त्र भए पनि। अब भागवतले मर्न सिकाएको छ, रामायणले गर्न सिकाएको छ, महाभारतले नगर्न सिकाएको छ भनिन्छ। हेर्नुहोस्, अब आजका 7 दिन मर्ने प्राणीले के गर्ने त भन्दा भागवतले बताए बमोजिम त्यो भगवानको सेवा आराधना अर्चना गर्ने, त्यही अनुसारबाट रहने। रामायणले मर्न कसरी सिकाएको छ भन्दाखेरि भगवान मर्यादा पुरुषोत्तमले गरेको काम नगर्ने काम चाहिँ उहाँले केही पनि गर्नुभएको छैन। मर्यादामा रहेर भगवान राजा भएर, राजाको छोरो भएर पनि त्यस्ता जङ्गलमा खाली घोडा घुमेर काँडा कति बिजे, अब कति चोटपटक लागे, त्यस बखतमा सीताजीलाई हरेर लगो रावणले, त्यही पनि धैर्य गरेर मर्यादासित भगवानले चाहिँ नि आफ्नो पालन गर्नुभयो, रावणलाई पनि समाप्त गर्नुभयो। फेरि अनि आएर दरबारमा फेरि विराजमान हुनुभयो। त्यस्ता मर्यादा पुरुषोत्तम राम भइबक्सिन्छ। अब महाभारतको सङ्ग्राममा सारा चाहिँ कौरवहरू आफै दाजुभाइहरूसित मरे, त्यस कारण त्यो चाहिँ जान्नु मात्रै पर्ने हो, त्यो चाहिँ गर्न नहुने, त्यही सिकाएको छ हाम्रा 3टा शास्त्रले। भगवान श्रीरामको जन्म प्राचीन समयमा राजा दशरथको घरमा ज्येष्ठ सुपुत्रको रूपमा भएको थियो। राजा दशरथलाई धेरै समयसम्म कुनै सन्तान नभएका कारण गुरु वशिष्ठको आज्ञा अनुसार पुत्रेष्टि यज्ञ गराउनु भएको थियो। त्यसपछि राजा दशरथकी 3वटा रानीहरूबाट 4वटा छोराको जन्म भएको थियो। मर्यादा पुरुष श्रीरामको जन्म माता कौशल्याको गर्भबाट ज्येष्ठ सुपुत्रको रूपमा भएको थियो। भगवान श्रीराम आफ्ना भाइहरू सहित गुरुकुलमा नै रहेर धनुर्विद्याका साथै अन्य आवश्यक शिक्षा दीक्षा ग्रहण गर्नु भएको थियो। यसका साथै गुरुले उहाँहरूलाई विभिन्न तीर्थस्थानका साथै धेरै नगर गाउँ तथा जङ्गलमा रहेका आश्रमहरूको भ्रमण गराउनु भएको थियो। घुम्ने क्रममा विश्वामित्रले मिथिला जनकपुरका राजा जनककी पुत्री सीताको स्वयंवर हुन लागेको स्थानमा समेत लिएर जानु भएको थियो। विभिन्न स्थानका राजकुमारहरूको उपस्थिति भएको उक्त स्थानमा राजा जनकले शिवधनुषको बारेमा सबैलाई जानकारी दिँदै धनुष उठाउन जानकीले मात्र सकेकी कारणले जो पुरुषले यो धनुषमा ताँधो चढाएर बाण चलाउन सक्छ त्यसै पुरुषलाई सीताले वरमाला पहिराउने कुरा घोषणा गर्नु भएको थियो। घोषणा सुनेर सबै वीरहरूले आफ्नो बल प्रदर्शन गरे, परन्तु धनुषलाई कसैले डगमगाउन पनि सकेनन्। त्यसपछि विश्वामित्रले रामलाई धनुष चलाउने आज्ञा दिनुभयो। गुरुको आज्ञा पाएर श्रीरामले धनुष उचालेर ताँदो चढाउन लाग्दा धनुष भाँचिएर 3 टुक्रा भएको थियो। त्यसपछि जानकीले श्रीरामलाई वरमाला पहिराउनु भएको थियो। यसरी श्रीराम सीताको विवाह सम्पन्न भएको थियो। राजा दशरथले श्रीरामलाई अयोध्याको राजपाट सुम्पिने क्रममा सबैको सल्लाहमा अयोध्यामा श्रीरामलाई राज्याभिषेकको तयारी गरिएको समयमा श्रीरामकी सौतेनी आमा कैकेयीकी दासी मन्थराको सल्लाह बमोजिम कैकेयीले राजा दशरथलाई आफ्नो पहिलेको 2वटा वरदान माग्नुभयो। यतिखेर भरतलाई राजा बनाउनु पर्ने र रामलाई 14 वर्षको वनवास पठाई बाचा पूरा गर्नुपर्ने आग्रह गर्नुभयो। राजाले पनि भरत अयोध्याका राजा बनाइने र राम वनवास जानुपर्ने घोषणा गर्नुभयो। भगवान श्रीरामले पनि पिताको आज्ञा मानेर 14 वर्ष वनवास जाने निर्णय गर्नुभयो। रामको साथमा लक्ष्मण र सीता पनि वनवास लाग्नुभयो। राम वनवासका कारण राजा दशरथको चिन्ताका कारण मृत्यु हुन पुग्छ। त्यसै समयमा आफ्नो मामा घर गएका भरतले उक्त कुरा थाहा पाएर उनी रामलाई फर्काउने प्रयासमा वन जान्छन्। तर रामले पितृवचन पूरा नगर्दासम्म अयोध्या नफर्कने निर्णय गरेपछि उनी रामको पूजा गर्नका निमित्त एक जोडी खराउ लिएर अयोध्या फिर्ता हुन्छन्। भगवान श्रीरामले सीता र लक्ष्मण सहित वनवासमा ऋषिहरूका आश्रम र धेरै जङ्गलको भ्रमण गर्छन्। अन्तमा उनीहरूले पञ्चवटीमा गएर आफ्नो कुटी बनाएर बस्न थाल्छन्।
राम, सीता र लक्ष्मण पञ्चवटीमा बसिरहेको बेला लङ्कापति रावणकी बहिनी सुपन्खाको नाक काटेको घटना, तत्पश्चात भएका लडाइँहरू अनि सीताहरणको घटना लगायत अनेकौं घटनाहरू हुन पुग्छन्। भगवान श्रीरामलाई सबै कुरा थाहा भए पनि मानव लीला देखाउनका निमित्त धेरै प्रकारको विलाप गर्दै जङ्गल जङ्गल घुमेको घटना, जटायुसँगको भेट, हनुमान, सुग्रीव, जाम्बवान लगायत अन्य वीर बानरहरूसँगको भेट, बाली र सुग्रीवको लडाई, सीताको खोजी, रावण, कुम्भकर्ण लगायत अनेकौं राक्षसहरूसँगको युद्ध अनि वध, विभीषणलाई लङ्काको राजगद्दी सुम्पेर सीतालाई फिर्ता लिई अयोध्या फर्केको समय अवधिसम्मका अनेकौं दुःख र सङ्घर्षका घटनाहरू, उतार चढावहरू श्रीरामको जीवनमा आउँछन्। तर उनले ती सबैलाई धैर्य, विवेकका साथमा त्यसको समाधान गर्दै जान्छन्। तत्पश्चात 14 वर्षको वनवास पश्चात राम राज्याभिषेक तथा सीता त्याग, दुईवटा पुत्र लव र कुशको जन्म, लव र कुशसँगको मिलन, लामो समयको राज्यकाल पूरा गरेर भगवान श्रीराम आफ्नो मानव लीला समाप्त गरेर वैकुण्ठ प्रस्थान गरेसम्मका अनेकौं सङ्घर्षपूर्ण लीलाहरू उहाँबाट हुन्छ। यसरी जस्तो सुकै समयमा पनि रामले धैर्य छोड्नु भएन र मर्यादाको उल्लङ्घन गर्नु भएन। उहाँले माता, पिता अनि गुरुको आज्ञाको पालन गर्नका लागि हर समय तयार रहनुभयो। किन अथवा नाइ भन्ने शब्द कहिले निकाल्नु भएन। उहाँ एक राजमहलको सुख सुविधामा जन्मेर पनि अनेकौं सङ्घर्षपूर्ण जीवन व्यतीत गर्नुभयो। यसरी भगवान श्रीरामको आदर्शका कारण नै भगवान श्रीरामको छुट्टै अनि उच्च स्थान रहिआएको छ। रामको जीवनीले हामी सबैलाई प्रेम र कर्तव्यका अनेक आदर्श पाठ अवलम्बन गर्न प्रेरणा दिन्छ। भगवान श्रीरामको व्यक्तित्व अति उच्च कोटिको रहेको छ। राम हाम्रा कण कणमा समाहित हुनुभएको छ। राम हाम्रो समाजका अभिन्न अङ्ग बनिसक्नु भएको छ। भगवानका नाम लेखिएका पहेँला पछ्यौराहरूलाई हामी राम नामी भन्छौँ, चाहे तिनमा शिव या कृष्णकै नाम लेखिएको किन नहोस्। हामीलाई जीवनमा अन्तिम घडीमा पनि राम नाम सत्य हो भन्नु भन्ने बानी परिसकेको छ। यसरी भगवान रामको व्यक्तित्वलाई चरितार्थ गर्न सकेको खण्डमा मात्र रामको वास्तविक पूजा हुनेछ, सम्मान हुनेछ। आदरणीय दर्शकबिन, अहिले तपाईँ आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको प्रस्तुति धार्मिक यात्रामा रहनु भएको छ। प्रियजन, श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा अन्तर्गत रहेर हामीले तपाईँलाई विभिन्न धार्मिक स्थलको दर्शन गराउने क्रममा आज काठमाडौँको 32 पुतलीमा रहेको प्रसिद्ध राम मन्दिरको दर्शन तथा राम चरित्रको बारेमा अवगत गरायौँ। दर्शकबिन, भगवान रामलाई मर्यादा पुरुषोत्तमका नामले चिनिन्छ, किनभने उहाँले कहिले पनि जस्तो सुकै परिस्थितिमा पनि मर्यादाको उल्लङ्घन गर्नु भएन, आफ्नो सुख सुविधा हेर्नु भएन। उहाँले माता, पिता अनि गुरुको आज्ञाको पालन गर्नका लागि हर समय तयार रहनुभयो। उहाँ एक राजमहलको सुख सुविधामा जन्मेर पनि अनेकौं सङ्घर्षपूर्ण जीवन व्यतीत गर्नु पर्यो, तर पनि उहाँले सधैँ मर्यादाभित्रै रहनुभयो। उहाँ एक आदर्श पुत्र, आदर्श शिष्य, आदर्श बन्धु, आदर्श पति, आदर्श पिता, आदर्श राजाको रूपमा प्रस्तुत हुनुभयो। त्यसैले उहाँको राज्यका जनता सधैँ सुख समृद्धिले पूर्ण थिए, खुसी थिए। यसरी आजसम्म पनि एक राम्रो सुशासनको परिकल्पना गर्दा राम राज्यको कुरा जनबोलीमा रहने गर्दछ। आदरणीय दर्शक, सधैँ रहिरहनेलाई सनातन भनिन्छ। जसको न आदि छ न अन्त्य छ, त्यसैलाई नै सनातन भनिन्छ। सनातन धर्म ईश्वरद्वारा निर्मित मानवताको संविधान हो अनि मानव मात्रको जीवनको आचार संहिता हो। आचारको पालना नै सबैभन्दा ठुलो धर्म हो। त्यसैले आत्मकल्याण चाहनेले सदैव त्यसको पालना गर्नुपर्दछ। सदाचार, सद्गुण, कर्तव्य, समाज कल्याण, परहित, आत्मविकास, धर्म, अर्थ, काम, मोक्षको साधना, संस्कार आदिबाट समन्वित कलाको नाम नै सनातन धर्म हो। सनातन धर्म कुनै मानवबाट बनाइएको नभई यो सृष्टिका क्रममा परमपिता परमात्माद्वारा प्रदत्त वरदान हो। सनातन धर्ममा आत्मकल्याणबाट मोक्ष प्राप्तिसम्मको साधना उपासनाको व्याख्या गरिएको छ। सनातन धर्ममा अत्याधिक उदारता र विशालता रहेको छ। अत्यन्त परिष्कृत यस धर्ममा आफ्नो रुचि अनुसार विभिन्न देवी देवताको उपासना, आराधना र आचरण गर्ने स्वतन्त्रता रहेको छ। सनातन धर्ममा
कुनै पनि पद्धति मान्नुपर्ने बाध्यता नरहेको र मानवतावादमा आधारित रहेको छ। यस धर्ममा कुनै भेदभाव छैन, सर्वत्र समानता नै समानता रहेको छ। आत्मजन हजुर हामी सबैले समय छँदै सनातन धर्मको वास्तविकता अनि यसको मूल्य रहस्य बुझ्नतिर लाग्नु, आफूले बुझ्नु अनि आफ्ना सन्ततिलाई पनि बुझाउन सक्नु पर्दछ। आफूले जन्मे हुर्केको महान सनातन धर्मले पनि हाम्रो कल्याण गर्नेछ। अनि हाम्रो कला संस्कृति अनि सम्पदा हाम्रो पुर्खाको नाश हो। हाम्रा सबै मूर्त अनेक सम्पदाहरूका कारणले हामी नेपाली वृत्ति परिचालन विकासमा सफल भएको छ, गौरवान विकासेको छ अनि सम्मानित रहेको छ। यसैले सबैजना यसको संरक्षण, सम्वर्धन तथा विकासतर्फ लागौँ। यो हामी सबैको साझा दायित्व हो। आजको लागि श्रद्धा, भक्ति र विश्वासको यात्रा धार्मिक यात्राबाट सम्पूर्ण निरुक्तका साथमा म हेमा शर्मा भागवतसँग बिदा गर्छु। यहाँको सोचको सदैव श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा।